साथीहरु सशस्त्र प्रहरी जवानको चाहिँ लिखित परीक्षाको चाहिँ नतिजा प्रकाशन चाहिँ 2078 11 महिना 30 गते यानी कि फागुन 30 गते आउने भनेर चाहिँ अगाडि चाहिँ सूचना आएको थियो र आज चाहिँ एउटा चाहिँ अर्को सूचना आएको छ कुन सूचना आएको छ चाहिँ मैले चाहिँ तपाईलाई चाहिँ जानकारी गराउने छु साथीहरु तपाईको लिखित परीक्षा केही फेरि नतिजा चाहिँ फेरि सरेको छ जुन मैले चाहिँ तपाईलाई यस भिडियोमा चाहिँ जानकारी गराउने छु साथीहरु सो गाइस आजको भिडियो सुरु गर्नु भन्दा अगाडि तपाईलाई सानो रिक्वेस्ट गर्न चाहन्छु अहिले सम्म हाम्रो यस भिडियोलाई लाइक गर्नु भएको छैन भने कृपया लाइक गरिदिनु होला र सब्स्क्राइब नगरेको साथीहरुले चाहिँ रातो कलरको सब्स्क्राइब मार्केट सब्स्क्राइब गरी बेल आइकन आउँछ बेल आइकनलाई चाहिँ अल नोटिफिकेसनमा क्लिक गरी हामीसँग जोडिनु होला भन्दै आजको भिडियो सुरु गर्छु साथीहरु यहाँ चाहिँ दिएको छ सूचना मिति 2078 5 महिना 11 गते प्रकाशित विज्ञापन अनुसार खुल्ला प्रतियोगिता द्वारा पदपूर्ति गरिने साधारण समूह साधारण उपसमूह तर्फ सशस्त्र प्रहरी जवान पदको मिति 2078 9 महिना 17 गते लोक सेवा आयोगद्वारा सञ्चालन गरिएको लिखित परीक्षाको नतिजा मिति 2078 12 महिना 10 गते प्रकाशन गरिने अब चाहिँ तपाईँको चाहिँ 2078 चैतको 10 गते चाहिँ प्रकाशन गरिने सम्बन्धित बेरा सम्बन्धित सबैको जानकारीको लागि चाहिँ यो सूचना प्रकाशित गरिएको छ अब चाहिँ साथीहरू तपाईँको चाहिँ सशस्त्र प्रहरी जवानको चाहिँ फेरि सरेको छ लिखित परीक्षाको नतिजा प्रकाशन 2078 12 महिना 10 गते चैतको 10 गते चाहिँ तपाईँको सरेको छ साथीहरू यहाँ चाहिँ छापसहित रहेको छ मानव स्रोत विभाग मानव स्रोत निर्देशनालय भर्ना छनौट तथा भर्ना छनौट शाखा सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय हलचोक काठमाडौँ मिति चाहिँ यहाँ देख्न सक्नुहुन्छ 2078 11 महिना 30 गतेको आएको छ साथीहरू यहाँ चाहिँ देख्न सक्नुहुन्छ साथीहरू यो चाहिँ तपाईँको चाहिँ लिखित परीक्षाको नतिजा 2078 12 महिना 10 गते प्रकाशन गरिँदैछ साथीहरू सशस्त्र प्रहरी जवानको चाहिँ फेरि सरेको छ साथीहरू सो गाइस यस्तै तपाईँले चाहिँ पुनः नोटिस हेर्न चाहनुहुन्छ भने यस च्यानललाई चाहिँ कृपया अहिलेसम्म यस भिडियोलाई लाइक गर्नुभएको छैन भने लाइक गरिदिनु होला सेयर अप्सनमा गएर सेयर गरिदिनु होला र सब्सक्राइब नगरेको साथीहरूले चाहिँ सब्सक्राइब गरी बेल आइकन आउँछ बेल आइकनलाई चाहिँ अल नोटिफिकेसनमा क्लिक गरी हामीसँग जोडिदिनु होला ताकि हामीले महत्त्वपूर्ण जानकारी तपाईँलाई गराउने नै छु अहिलेको लागि चाहिँ म बिदा चाहन्छु नमस्कार जय नेपाल।